अस्तिसम्म एकले अर्कालाई गाली गर्ने, चाहे त्यो माधव नेपाल पक्षका हुन् या चाहिँ केपी ओली पक्षका हुन्, यो दुईटैले एकले अर्कालाई यतिसम्म गाली गर्नेहरू चाहिँ अहिले चाहिँ हो ठिक भयो ठिक भयो ठिक भयो ठिक भयो, के अर्थमा ठिक भयो? हिजो किन गाली गरेर बस्या? हिजो अस्तिदेखि नै चाहिँ त्यो त मिलाउनका निम्ति लिडरहरूले गल्ती गरे भनेर भन्दाखेरि त तिनीहरूले त मिलाउनका निम्ति आफ्ना लिडरलाई ठोक्नु पो पर्थ्यो त त्यहाँ त। हामी तिमीहरू फुटेर जाओ तर हामी चाहिँ एकजुट छौँ, हामी चाहिँ उ छैनौँ भनेर पो भन्नु पर्थ्यो। यसो गर्दा पनि ठिक, उसो गर्दा पनि ठिक, अनि मिल्दा पनि ठिक, बेमेल हुँदा र पार्टी फुट्दा पनि ठिक, त्यो दुइटै काहीँ हुन्छ? कस्तो खालको कम्युनिस्ट पार्टीले कस्तो खालको कार्यकर्ता जन्माएको छ? नेताहरूले यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने बेला चाहिँ आएको छ। डाक्टर साहब, यो तपाईँले समग्र प्रसङ्ग बताउँदा हाम्रो राजनीतिक संस्कार किन यसरी धुमिलिँदैछ अथवा राजनीतिमा संस्कार किन छैन? राजनीतिमा संस्कार किन छैन भन्नुहुन्छ भने म चाहिँ एउटा कुरो चाहिँ के छ भनेर भन्नुहुन्छ भने संस्कार, हाम्रो संस्कार चाहिँ जति हामी खुलापनमा गयौँ नि, जति हामी खुलापनमा गयौँ, हामी जति अराजक हुँदै गयौँ, एउटा कुरो त हामीलाई व्यवस्थाले चाहिँ अराजक बन्न सिकायो। अब त एउटा कुरो चाहिँ व्यवस्थाको विषयमा सोच्नु पर्ने बेला आएको छ। म त यो व्यवस्था विवाद के का लागि आउँदाखेरि एउटा कुरो त अदालतको फैसला आयो, दुईटा फैसला आयो, एउटा चाहिँ संसद पुनर्स्थापना गर्ने फैसला आयो, अर्को चाहिँ पार्टीहरू तिमीहरू पुरानै ठाउँमा फर्क भनेर आइसकेपछि पुरानै ठाउँमा फर्किने उ थियो भने फर्क भनेर भइसके पछाडि त्यो पुरानो ठाउँमा फर्किएर त्यही बेलादेखि उ गरेको भएदेखि सायद यतिखेर त कम्युनिस्ट पार्टीले त के गर्नु पर्थ्यो भनेर भन्दाखेरि यो कोभिडको महामारी भएको बेलामा, कोभिडको महामारी भएको बेलामा चाहिँ जनताको सेवामा कम्युनिस्ट कार्यकर्ताहरू चाहिँ खटेर जानु पर्थ्यो। हाहाकार छ, राज्यले काम गर्न सकेको छैन, हाहाकार छ, ग्यास पाइएको छैन, औषधि भने बेला पाइएको छैन, पहिलो डोज लगाएको खोप दोस्रो डोज कहिले हो भनेर चाहिँ मान्छे पर्खिएर बसिया छन्, त्यसको टुङ्गो छैन। औषधिमा कमिसनका कुराहरू आए, कम्युनिस्ट सरकार, कम्युनिस्टको नेतृत्वको सरकार, यो दुर्दशा यो राज्यले बेहोर्नु चाहिँ बडा दुःखदायी हो। यो चाहिँ कम्युनिस्टहरूको नाममा चाहिँ अलिकति राम्रोसँगले काम नगरेकै भन्छु म, यसलाई चाहिँ राम्रोसँगले भएन यो। अनि यो विवाद हल गर्दाखेरि पनि हामीले कहाँ गएर चाहिँ गऱ्यौँ, कसरी गऱ्यौँ भन्ने कुराहरू पनि अब अहिले मान्छेले हेर्न थालेका छन्। भोलि हामीले यो कम्युनिस्ट पार्टीले मानिलिउँ न, अहिले एमालेको नेतृत्वमा छ सरकार, एमालेको नेतृत्वकै सरकार भोलि चुनावमा भलै म त के भन्छु भनेर भन्दाखेरि उसको हित, उसको इच्छा उसले गर्ने हो भनेदेखि अब जसरी मेलमिलाप गरेर गएको छ कम्तीमा यो सरकार 2 वर्षसम्म जाइदियोस्, बिचमा नजाओस्, कतै चुनावको फेरि आँधीबेहरी चाहिँ नआओस्। 2 वर्षसम्म पुग्यो भनेदेखि एउटा लेसन चाहिँ आउँछ के भनेर भन्दाखेरि नेपालमा स्थिर सरकार छैन, हुँदैन भन्ने किसिमको सबै अर्काले चलाइदिनुपर्छ, अर्काले देखाइदिनुपर्छ भन्ने जुन कन्सेप्ट, जुन मानसिकता चाहिँ हाम्रो नेपाली जनमानसमा पसेको छ, यसको खण्डन होस्, 2 वर्षसम्म चल्दियोस्, यो निरन्तर जाओस्। मेरो आफ्नो मैले भन्दाखेरि मेरो शुभकामना त्यसमा चाहिँ। र यो भयो भनेदेखि कम्तीमा पनि 5 वर्षका लागि बनेको सरकार 5 वर्ष चल्यो भन्ने हुन्छ, 5 वर्षपछि तर चुनावमा जाँदाखेरि के भनेर जाने, कसरी जाने, यसका लागि डाक्टर साहब यहाँले भने जस्तो यो सरकार 2 वर्ष टिकोस् मेरो चाहना छ यहाँले भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मनसायत यो देख्नु भएको छ यहाँले, उहाँले 5 वर्षसम्मै सरकार लाने देख्नुहुन्छ, उहाँ त अर्ली इलेक्सनका कुराहरू बारम्बार उठाउँदै आउनु भएको छ। मलाई चाहिँ यहीँनेरि भन्दैछु, म यहाँनेरि के भन्दैछु भनेदेखि आशंका, मैले अघि नै पहिल्यै भने यो मेलमिलाप जुन क्षणिक रूपमा आयो, यो मेलमिलाप स्थिर हो कि होइन, यहाँ शङ्का छ। हजुर, यो स्थिरता बनिदियोस् एउटा कुरो हो, तर यो चाहिँ के भनेदेखि यो स्थिर हो कि होइन, 2-4 दिनका लागि छलछामका लागि हो कि होइन, सरकारलाई विश्वासको मत दिलाउन्जेलका लागि अथवा चाहिँ अर्को सरकार नबनोस् भन्नका लागि मात्रै पो हो कि? तपाईँ दक्षिणतर्फ अलि बढी सक्रियता हो कि दक्षिणको भनेर यहाँले बताइरहनु भएको छ। यो पछिल्लो राजनीतिक घटनाक्रमको यो अवस्था सिर्जना हुनु पनि दक्षिणको हात देख्नु भएको छ यहाँले? अब पछिल्लो राजनीतिक घटनाक्रम सिर्जना हुनमा दक्षिण पश्चिम यो छैन भनेर त म भन्दिनँ। मैले अघि नै इन्डिकेट गरिसकेँ, मैले अघि नै के भनिसकेँ भनेर भन्दाखेरि एउटा विवादको कारण, एउटा विवादको विषय, एउटा काम एउटा तपाईँको चाहिँ त मैले त अघि भने नि त एमसिसीको विवाद पनि यो चाहिँ हाम्रो विवाद होइन, यो एमसिसी आएको पनि हाम्रा लागि होइन, र जुन किसिमले चाहिँ जुन डिजाइनबाट चाहिँ एमसिसी आएको छ त्यो हाम्रो लागि होइन, त्यो हाम्रो होइन भनेर भन्छु म चाहिँ। मैले देखेसम्म, मैले जानेसम्म, अहिलेसम्म पढेसम्म त्यो हाम्रो हुँदै होइन, त्यो हाम्रो स्वार्थका लागि आएको होइन। र अर्को कुरो चाहिँ के हो भनेदेखि यसलाई चाहिँ नेपाली राजनीति, म त
मैले यो हेरिराखेको छु। म चाहिँ केही घटनाहरू घटे, ज्यादै दुःखद घटनाहरू छन् हो कि। अब म चाहिँ के भन्छु भनेर भन्दाखेरि दासढुङ्गा दुर्घटना पनि म त बाह्य शक्ति देख्छु। नारायण रेड्डी दरबार हत्याकाण्ड पनि म बाह्य शक्ति देखिराखेको छु। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, एकातर्फ राजनीतिक अन्योलता र अर्कोतर्फ कोरोना कहर देश यसै परिदृश्यमा दौडिरहेको अवस्था छ। जसरी दलहरूले आफ्नो सत्ताका लागि, सत्ता प्राप्तिका लागि विभिन्न किसिमका हत्कण्डाहरू अपनाइरहेको अवस्था छ। अस्थिर राजनीतिका बीच कोरोना कहर अर्कोतर्फ छ। दिनौँ जसो हजारौँ सङ्ख्यामा सङ्क्रमित थपिएका छन्, दर्जनौँ सङ्ख्याका सङ्क्रमितको ज्यान गइरहेको अवस्था छ। राजनीतितर्फ हेर्ने हो भने राष्ट्रपति विद्यादेवी भण्डारीले जब बहुमतको सरकारका लागि आह्वान गर्नुभएको समय सीमासम्म कुनै पनि दलले बहुमत पुर्याउन सकेन र 76 को धारा 3 बमोजिम नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो। अनेक जोडघटाउ भए। यो बीचमा गठबन्धन सरकार बनाउनको लागि परिरहेको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको एक समूह अन्ततः असफल भयो र ठुलो दलको हैसियतमा नेकपा एमालेबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। अब उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ 30 दिनभित्र। यही राजनीतिक परिवेशमा जोडिएर आज हामी कुरा गर्नेछौँ। साथसाथै नेपालको राजनीति, यो राजनीतिले पाउन नसकेको स्थिरता र दिन नसकेको विकास र निकास, यो विषय प्रमुख विषयका रूपमा उठान गर्नेछौँ। साथसाथै नेपालमा कम्युनिस्ट र कम्युनिस्ट राजनीतिका घटनाक्रम पनि जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हामीले अतिथिको रूपमा प्राध्यापक डाक्टर राजकुमार पोखरेललाई आमन्त्रण गरेका छौँ, जो नेपालको कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि समेत गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँसँग यी पछिल्ला राजनीतिक घटनाका साथसाथै नेपालमा कम्युनिस्ट इतिहास र कम्युनिस्टका चरित्रका विषयमा पनि बहस गर्ने प्रयास गर्नेछौँ। उहाँलाई हामी स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद माउन्टेन टेलिभिजनलाई, मेरो पनि धन्यवाद छ। अच्छा, यो पछिल्लो राजनीतिक घटनाक्रम, दलहरूको दौडधुप, अन्ततोगत 76 को धारा 3 बमोजिम केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको अवस्था छ। तपाईँले यो पछिल्ला राजनीतिक घटनाक्रमलाई कसरी निहाल्नु भएको थियो र यो अवस्था सृजित हुनुको मूल कारण के देख्नुहुन्छ यहाँले? यो मैले म सधैँभरि हेर्दाखेरि म नेपालको राजनीतिलाई, खास गरेर अब यो कम्युनिस्ट राजनीतिभित्र पनि धेरै लामो समयदेखि दुई तरिकाले चाहिँ म हेर्ने गर्दछु। एउटा कुरो त यहाँभित्रको चाहिँ आन्तरिक राजनीति र अर्को कुरो यसभित्रको आन्तरिक जब विवादहरू आउँछन्, विवाद आइसके पछाडि बाह्य शक्तिहरूले खेल्ने, त्यहाँभित्र खेल्ने एउटा प्रचलन पहिलादेखि नै रहिआएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो दुईटा एङ्गलबाट चाहिँ हेर्नुपर्छ यसलाई। कतिपय बाह्य शक्तिहरूको खेल एउटा छ भनेदेखि, अर्को चाहिँ अब आन्तरिक विवादका विषयमा पहिला धेरै लामो समयदेखि कम्युनिस्ट राजनीतिभित्र आन्तरिक विवाद त यो जन्मजातदेखि नै आएको छ। वास्तवमा पार्टीभित्र आन्तरिक विवाद हुन्छ, तर त्यसको समाधान गर्ने उपाय पनि हुन्छ, समाधानको सही समय पनि हुन्छ, विवादलाई समाधान गर्ने उपाय पनि हुन्छ। तर नेपालको कम्युनिस्ट आन्दोलनभित्र लामै समयदेखि नै विवादहरूको सही समाधान, सही तरिकाले समाधान हुँदै आएका घटनाहरू ज्यादै विरलै छन्। त्यसैले नेपालका कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रामा विभाजित भएका पनि छन्। कुनै समय यस्तो खालको थियो कि त्यो यो 36-38 वटा समूह पुगेका थिए नेपालमा कम्युनिस्टहरूको। अब जब अलिकति चरम विवादको विषय हुन्छ अथवा चाहिँ त्यो अलिकति नेतृत्वले सही ढङ्गले, सही तरिकाले चाहिँ काम नगर्दाखेरि चाहिँ
फुट्दै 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 टुक्रा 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 हुँदै गएको चाहिँ हामी पाउँछौँ। जब अलिकति सोच विचार गरेर कुनै नयाँ पिँढीले अलिकति चाहिँ शक्ति आर्जन गर्न खोज्छ, नयाँ पिँढीले चाहिँ नेतृत्व लिएर जान खोज्छ, त्यतिखेर एकीकृत हुँदै गएको पनि हामीले पाउँछौँ। अब जब नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुँदै जान्छ, एकीकृत ध्रुवमा बढ्दै जान्छ, त्यतिखेर चाहिँ बाह्य शक्तिहरू चाहिँ अब यहाँभित्रको आन्तरिक द्वन्द्वलाई चाहिँ हातमा लिएर खेल्नका निम्ति उनीहरू पनि लागेका छन्। यसबाट पनि यो घटनाहरू वास्तवमा धेरै भयो अहिलेको अवस्थामा पनि। र यो एक तरिकाले मात्रै हामीले हेऱ्यौँ भनेदेखि हामी एकलकाँटे हौँला। अब यसभित्रका लामो श्रृङ्खलाहरू, लामो उयोहरू चाहिँ जस्तो जनमत अनुसार, दर्शन अनुसार, सिद्धान्त अनुसार, जनताको चाहना अनुसार नेपालका कम्युनिस्ट पार्टीहरू, नेपालको कम्युनिस्ट पार्टी चाहिँ सञ्चालन भइदिएको थियो भनेदेखि नेपालमा कम्युनिस्टहरूलाई कसैले काहीँ चलाउन सक्ने थिएन। हजुर, मुख्य कुरो सिद्धान्त दर्शनबाट चाहिँ जब च्युत हुँदै गएपछि, विशेष गरेर कम्युनिस्टहरूले गर्ने भनेको वर्ग राजनीति हो। वर्ग राजनीतिबाट च्युत हुँदै गइसके पछाडि चाहिँ यो अरूले खेलाउने। र डाक्टर साहब यो प्रसङ्ग म एकैछिनपछि जोड्ने छु। मैले यहाँ जोड्न चाहेको के भने यो पछिल्लो राजनीतिक जोड घटाउ र दलहरूको यो रस्सा कस्सीलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ, म यो जोड्न चाहेँ। ठिक छ, म यसलाई पनि यहाँ मात्रै नभनौँ, मैले यसलाई चाहिँ एउटा देशभित्रको आन्तरिक शक्ति एउटा हो, देश बाहिरको चाहिँ देशभित्रको आन्तरिक राजनीति एउटा, देश बाहिरका शक्तिहरूले खेल्ने कुराहरू पनि आफ्नै ठाउँमा आए। अब आजै मात्रै मैले चाहिँ दुईटा चाहिँ एउटा रिपोर्ट जस्तो इन्डियाबाट प्रकाशित भएको न्युज पेपरहरूको, हजुर, एउटा टेलिग्राफको चाहिँ अर्को के अरे टाइम्स अफ इन्डियाको, यो दुईटा रिपोर्टहरू दुईटा फरक फरक भर्सनमा आएको पनि मैले देखेँ हो कि। र यो हेर्दाखेरि के देखिन्छ भनेदेखि बाह्य शक्तिहरूको आफ्नो एउटा चलखेल, एउटा आफ्नो लबीबाट चाहिँ सुरु भएको छ। अब नेपालको कम्युनिस्ट आन्दोलनभित्रको अहिलेको अवस्थामा हेर्नुहुन्छ भनेदेखि यो लामो समयसम्म यो जुन किसिमले चाहिँ आयो नि यो विवाद, र जुन ठाउँमा गएर चाहिँ अहिले चाहिँ तत्कालका लागि टुङ्गियो भनौँ, अहिले स्पष्टसँगले टुङ्गिनै सक्यो भनेर चाहिँ अहिले नै विश्वास चाहिँ नगरौँ। तर तत्कालका लागि टुङ्गियो भनेर भनिसके पछाडि यो विवाद के का लागि आउँदाखेरि एउटा कुरो त अदालतको फैसला आयो, दुईटा फैसला आयो, एउटा चाहिँ संसद पुनर्स्थापना गर्ने फैसला आयो, अर्को चाहिँ पार्टीहरू तिमीहरू पुरानै ठाउँमा फर्क भनेर आइसकेपछि पुरानै ठाउँमा फर्किने उ थियो भने फर्क भनेर भइसके पछाडि त्यो पुरानो ठाउँमा फर्किएर त्यही बेलादेखि गरेको भएदेखि सायद यतिखेर त कम्युनिस्ट पार्टीले त के गर्नु पर्थ्यो भनेर भन्दाखेरि यो कोभिडको महामारी भएको बेलामा चाहिँ जनताको सेवामा कम्युनिस्ट कार्यकर्ताहरू चाहिँ खटेर जानु पर्थ्यो। हाहाकार छ, राज्यले काम गर्न सकेको छैन, हाहाकार छ, ग्यास पाइएको छैन, औषधि भने बेला पाइएको छैन, पहिलो डोज लगाएको खोप दोस्रो डोज कहिले हो भनेर चाहिँ मान्छे पर्खिएर बसिया छन्, त्यसको टुङ्गो छैन। औषधिमा कमिसनका कुराहरू आए, कम्युनिस्ट सरकार, कम्युनिस्टको नेतृत्वको सरकार, यो दुर्दशा यो राज्यले बेहोर्नु चाहिँ बडा दुःखदायी हो। यो चाहिँ कम्युनिस्टहरूको नाममा चाहिँ अलिकति राम्रोसँगले काम नगरेकै भन्छु म, यसलाई चाहिँ राम्रोसँगले भएन यो। अनि यो विवाद हल गर्दाखेरि पनि हामीले कहाँ गएर चाहिँ गऱ्यौँ, कसरी गऱ्यौँ भन्ने कुराहरू पनि अब अहिले मान्छेले हेर्न थालेका छन्। भोलि हामीले यो कम्युनिस्ट पार्टीले मानिलिउँ न, अहिले एमालेको नेतृत्वमा छ सरकार, एमालेको नेतृत्वकै सरकार भोलि चुनावमा भलै म त के भन्छु भनेर भन्दाखेरि उसको हित त उसको इच्छा उसले गर्ने हो भनेदेखि अब जसरी मेलमिलाप गरेर गएको छ कम्तीमा यो सरकार 2 वर्षसम्म जाइदियोस्, बिचमा नजाओस्, कतै चुनावको फेरि आधी बेरी चाहिँ नआओस्। 2 वर्षसम्म पुग्यो भनेदेखि एउटा लेसन चाहिँ आउँछ के भनेर भन्दाखेरि नेपालमा स्थिर सरकार छैन, हुँदैन भन्ने किसिमको सबै अर्काले चलाइदिनुपर्छ, अर्काले देखाइदिनुपर्छ भन्ने जुन कन्सेप्ट, जुन मानसिकता चाहिँ हाम्रो नेपाली जनमानसमा पसेको छ, यसको खण्डन होस्, 2 वर्षसम्म चल्दियोस्, यो निरन्तर जाओस्, मेरो आफ्नो मैले भन्दाखेरि मेरो शुभकामना त्यसमा चाहिँ। र यो भयो भनेदेखि कम्तीमा पनि 5 वर्षका लागि बनेको सरकार 5 वर्ष चल्यो भन्ने हुन्छ, 5 वर्षपछि तर चुनावमा जाँदाखेरि के भनेर जाने, कसरी जाने, यसका लागि डाक्टर साहब यहाँले भने जस्तै यो सरकार 2 वर्ष टिकोस् मेरो चाहना छ यहाँले भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मनसायत यो देख्नु भएको छ यहाँले, उहाँले 5 वर्षसम्मै सरकार लाने देख्नुहुन्छ, उहाँ त अर्ली इलेक्सनका कुराहरू बारम्बार उठाउँदै आउनु भएको छ। मलाई चाहिँ यहीँनेरि भन्दैछु, म यहाँनेरि के भन्दैछु भनेदेखि आशंका
मैले अघि नै पहिल्यै भने यो मेलमिलाप जुन क्षणिक रूपमा आयो यो मेलमिलाप स्थिर हो कि होइन यहाँ शङ्का छ। हजुर यो स्थिरता बन्दियोस् एउटा कुरो हो, तर यो चाहिँ के भनेदेखि यो स्थिर हो कि होइन, 2-4 दिनका लागि छलछामका लागि हो कि होइन, सरकारलाई विश्वासको मत दिलाउन्जेलका लागि अथवा चाहिँ अर्को सरकार नबनोस् भन्नका लागि मात्रै पो हो कि यो हो भनेदेखि त कम्युनिस्टको नाउँमा कम्युनिस्ट पार्टी भनेर चाहिँ राजनीति गर्नु बेकार छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भनेरै भन्नु पनि बेकार छ। यसको हो भनेदेखि यो छलछाम गर्ने हो भनेदेखि यसको कुनै औचित्य छैन। छलछाम नगरिकन लाने हो। अब जुन किसिमले आएको छ त्यो हो भनेदेखि त्यो ठिक छ, होइन भनेदेखि अहिले चाहिँ किन भनेदेखि यो कोरोनाको महामारीमा जनताले के सोचेका छन्, के भनेर विश्वास गरेर हिजो भोट दिएका थिए जनताले, त्यो विश्वास कम्तीमा आफूले तयार गरेको मेनिफेस्टो, आफूले तयार गरेको घोषणा पत्रका आदि काम त होस् न। मान्छे एउटा कुरो बाटो बन्नुसँग अहिले मान्छेले खोजिया छैन, बाटोमा धुलो उड्छ कि कि भनेर मान्छेले खोजिया छ, हस्पिटलमा अक्सिजन खोजिया छ, मान्छेले त भोकमरीबाट चाहिँ लड्न खोजिया छ। अहिले यो तरिकाले चाहिँ सरकार जानुपर्ने हो, यो ठाउँमा जानुपर्ने हो। अब कुनै बाटो बन्यो अथवा चाहिँ धरहरा बन्यो भनेर होइन, अर्को चाहिँ यो चाहिँ सरकार त जनताको सेवामा जानुपर्ने हो। त्यो सरकार अलिकति गइदिएन, कम्तीमा यो 2 वर्षको टाइममा जाइदियोस् भने मेरो शुभेच्छा हो। तर अहिले चाहिँ जाने एक भएर जाइदियोस्, कम्युनिस्ट कार्यकर्ताहरू कम्तीमा पनि जनताको सेवामा लागिदिउन् न भन्ने मात्रै मेरो चाहिँ भनाइ हो। तर शङ्का चाहिँ कहाँ छ भनेदेखि अझै पनि जान्छ भन्ने कुरो लागेको छैन है मलाई। यहाँले अझै पनि जान्छ भन्ने कुरो छैन। अझै स्पष्टता यहाँले पाउनु भएको छैन दलहरूभित्र, अर्थात् नेकपा एमाले भित्र। नेकपा एमाले भित्रै पनि अझै पनि यो दुई जुन पक्षको बिचमा हिजो अस्ति भर्खर मेलमिलाप भयो, हिजो आयो भन्ने कुरो जुन ढङ्गले आयो, यो क्षणिक हो कि स्थिर हुन्छ यो भन्ने कुराको चाहिँ ग्यारेन्टी अहिले पनि छैन। यो अन्तिम अवस्थामा आएर केपी शर्मा ओलीले माधव समूहसँग एक किसिमको समझदारी गर्नुको आशय के रहन सक्छ यहाँनिर? होइन, नगरेको भएदेखि के हुन्थ्यो भनेदेखि सरकार अर्को बन्थ्यो अघि। हजुर, किनभनेदेखि एक थरीले त आफ्नो पार्टी त लगभग छोडेको थियो नि त। पार्टीलाई माया गर्दा गर्दै पनि अब लगातार लाग्दै पनि निरन्तर सङ्गठन त्यही पार्टी भनेर लाग्दै पनि छोड्नुपर्ने ठाउँमा पुगिसकेको थियो। अनि त्यो हुने बित्तिकै के हुन्थ्यो भने अर्कोले सरकार बनाउँथ्यो, अर्कोले सरकार बनाउने बित्तिकै त केपी शर्मा ओलीको आफ्नो एउटा कुरो के हुन्छ भने कुनै पनि लिडरसिपहरूको हेर्नुहोस्, सत्तामा छौन्जेलसम्म एउटा कुरो हुन्छ, सत्तामा गइसकेपछि अर्को हुन्छ। हाम्रो नेपाली उखान छ नि, मरिसकेपछि त्यो वस्तुको शरीरमा लागेको, गाईको शरीरमा लागेको किर्नाले पनि छोड्छ। किर्नु किन बस्छ भनेर भन्दाखेरि त्यो रगत चुसुन्जेलसम्म बस्छ क्या, मरेपछि त रगत आउँदैन नि त रगत। अनि सत्ताबाट झरिसके पछाडि हेर्नु अहिले जति कराइराखेका छन्। अहिले म यहाँ आज सोसियल मिडियामा दिनभरि म हेरेर बसेको थिएँ, अघिसम्म हेर्दै सोसियल मिडियामा हिजो अस्तिसम्म एकले अर्कालाई गाली गर्ने, चाहे त्यो माधव नेपाल पक्षका हुन् या चाहिँ केपी ओली पक्षका हुन्, यो दुइटैले एकै अर्कालाई यसैसम्म गाली गर्नेहरू चाहिँ अहिले चाहिँ हो ठिक भयो के अर्थमा ठिक भयो? हिजो किन गाली गरेर बसे? हिजो अस्तिदेखि नै चाहिँ त्यो त मिलाउनका निम्ति लिडरहरूले गल्ती गरे भनेर भन्दाखेरि त तिनीहरूले त मिलाउनका निम्ति आफ्ना लिडरलाई ठोक्नु पो पर्थ्यो त त्यहाँ त। हामी तिमीहरू फुटेर जाओ तर हामी चाहिँ एकजुट छौँ, हामी चाहिँ छैनौँ भनेर पो भन्नु पर्थ्यो। यसो गर्दा पनि ठिक, उसो गर्दा पनि ठिक, अहिले मिल्दा पनि ठिक, बेमेल हुँदा र पार्टी फुट्दा पनि ठिक, त्यो दुइटै काहीँ हुन्छ। कस्तो खालको कम्युनिस्ट पार्टीले कस्तो खालको कार्यकर्ता जन्माएको छ, नेताहरूले यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्ने बेला चाहिँ आएको छ। डाक्टर साहब, यो तपाईँले समग्र प्रसङ्ग बताउँदा हाम्रो राजनीतिक संस्कार किन यसरी धुमिलिँदैछ अथवा राजनीतिमा संस्कार किन छैन? राजनीतिमा संस्कार किन छैन भन्नुहुन्छ भने म चाहिँ एउटा कुरो चाहिँ के छ भनेर भन्नुहुन्छ भने संस्कार, हाम्रो संस्कार चाहिँ जति हामी खुलापनमा गयौँ नि, जति हामी खुलापनमा गयौँ, हामी जति अराजक हुँदै गयौँ, एउटा कुरो त हामीलाई व्यवस्थाले चाहिँ अराजक बन्न सिकायो। अब त एउटा कुरो चाहिँ व्यवस्थाको विषयमा सोच्नु पर्ने बेला आएको छ। म त यो व्यवस्था यहाँले व्यवस्थामाथि नै औँला उठाउँदै हुनुहुन्छ? म व्यवस्थामाथि नै औँला उठाउँदैछु। कारण के हुन्छ? यस्तो तरिकाको व्यवस्था, यो व्यवस्था यस्तो खालको व्यवस्था हामीले सिर्जना गरेछौँ नि। म एउटा यसभित्रको रहेको चुनावको प्रक्रियासँग म एकदम बिल्कुल असहमत छु। एउटा
वार्ड अध्यक्ष उठ्नका निम्ति करोडौँ करोड खर्च गर्नुपर्ने भएपछि त्यो वार्ड अध्यक्षले के गर्छ? त्यसले करप्सन नगरे के गरोस्? अनि एउटा मेयर उठ्नका निम्ति चाहिँ मेयरले पार्टीलाई पनि बुझाउनु पर्ने, चुनाव खर्च पनि गर्नुपर्ने भएपछि त्यसले करप्सन गरेर के गरोस्? यो खालको सिस्टम हो। प्रजातन्त्र भनेको यही हो, लोकतन्त्र भनेको यही हो। त्यसकारणले यो सिस्टमको विषयमा, चुनावी सिस्टम एउटा यो ऊ चाहिँ सांसद उठ्नका निम्ति त कति खर्च गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्दा त्यहीँबाट आउँछ। र सांसदले गर्ने के हो? अनि यत्रो औधी सांसद हामीले चाहिँ हजार, यत्रो एउटा सानो मुलुक एक बित्ता इन्ची टेपले नाप्ने हो भने एक बित्ताको मुलुक छ। हामीले 1000-1200 हाम्रा चाहिँ जनप्रतिनिधि पाल्नुपर्ने, तिनीहरूको चाहिँ राजनीति पेसा हुनुपर्ने, सेवा होइन। राजनीति भनेको सेवा हुनुपर्थ्यो, पेसा हुनुपर्ने चाहिँ कारण के? किन हामी यति मरिहत्ते गरेर यो खालको व्यवस्था, यो खालको सिस्टममा चाहिँ हामी जाँदैछौँ भनेपछि यो यति खर्चिलो, यति यो धनाढ्यहरूले मात्रै चलाउने सिस्टम भएपछि एउटा गरिब जनताले चाहिँ म माथि पुगेर शासन गर्छु कसरी भन्ने? अनि यो ठाउँमा नेपोलियन भोलि जन्मिएन भनेर चाहिँ कसरी भन्न सक्ने? एउटा सानो कोर्सीका टापुबाट चाहिँ जन्मिएर सेनाको आर्मी एउटा उसमा जागिर खान आएको, अब क्रान्तिले उसलाई चाहिँ हुँदाहुँदै सम्राट बनाइदियो। नेपोलियनको स्थिति, नेपोलियनको जनताको चाहनाको कारणले भोलि नेपोलियन नमनोस्। हामी व्यवस्थाप्रति, हामीले प्रयोग गरिरहेको व्यवस्थाप्रति नै हामीले एकचोटि सोच्नुपर्ने बेला भएको छ। र यो व्यवस्था चाहिँ ज्यादा खर्चिलो, ज्यादा महँगो, अनि नेताहरूलाई चाहिँ गइसकेपछि आलिसान सुख सुविधा भोगी एकदम ऐसान हुनुपर्ने, अनि गइसके पछाडि मानसिकता जानुभन्दा अगाडि भन्ने मानसिकता चाहिँ हाम्रो चाहिँ सर्वाएर, तर गइसके पछाडि चाहिँ एकदम ज्यादै ठुलो चाहिँ अब त्यो पुँजीपति पनि नभनौँ, यो त सामान्ती मानसिकताबाट चाहिँ हामी गुज्रेर गएका छौँ। यो संस्कार बिगारेको, हाम्रो संस्कार बिगारेको यो व्यवस्थाको पनि कारणले हो। व्यवस्थाको जुन किसिमले चाहिँ हामीले यो व्यवस्था जसरी हामीले गरिरहेका छौँ, हाम्रो व्यवस्थाको मोडललाई हामीले चेन्ज गर्नुपर्छ। एउटा कुरो चाहिँ म पनि के भन्छु भन्दाखेरि डेमोक्रेसीको मोडल अहिले विकल्प डेमोक्रेसी बाहेक अर्को नखोजौँ। डेमोक्रेसीको विकल्प भनेको चाहिँ लोकतन्त्रको विकल्प लोकतन्त्रै होला, त्यसको विकल्प नखोजौँ। तर व्यवस्था, चरित्र सुधार्ने व्यवस्था चाहिँ हामीले बनाउनु पर्छ। हामी अलिक ज्यादा अराजक भएका छौँ, तलदेखि माथिसम्म हामी अराजक भएका छौँ। त्यो अराजकतालाई चाहिँ हटाउने किसिमले चाहिँ हामीले अब सिस्टमबाट चाहिँ सुरु गर्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्छ। डाक्टर साहब, हामी एकैछिनको छोटो विश्राम लिन्छौँ। विश्रामपछि पुनः यहाँसँग हामी जोडिनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कार्यक्रम आजको राजनीतिमा छौँ र समसामयिक राजनीतिमाथि हामी छलफल गरिरहेका छौँ र हाम्रो छलफलमा जोडिनु भएको छ प्राध्यापक डाक्टर राजकुमार पोखरेल। उहाँलाई विश्रामपछि पुनः स्वागत गर्छु। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हामी यो प्रक्रियाको विधिका कुराहरू गर्दै थियौँ, शासन प्रणाली व्यवस्थाका कुरा गर्दै थियौँ। यहाँले के देख्नुहुन्छ? यहाँ विधि सिद्धान्तको कमजोरी हो अथवा व्यक्तिवाद हावी हो? कतिपय कुरा त सिद्धान्त छोडेर गइसके पछाडि, विचार छोडेर गइसके पछाडि व्यक्तिवाद हावी हुन्छ। साङ्गठनिक विधि पद्धति आफ्नो ठाउँमा रहन्छ। अर्को कुरो चाहिँ त्यो सङ्गठनलाई सङ्गठनलाई पनि गाइड गर्ने चाहिँ एउटा आफ्नै वैचारिक सिद्धान्त हुन्छ, दर्शन हुन्छ। त्योबाट चाहिँ विचलित भइसके पछाडि व्यक्तिवाद हावी हुन्छ, व्यक्तिगत स्वार्थ हावी हुन्छ, अनि महत्त्वाकांक्षा बढ्छ। अनि मान्छेले के गर्छ भनेर भन्नुहुन्छ भनेदेखि आफै मात्रै सर्वे सर्वा देख्छ, त्यो अरू देख्दैन हो कि। आफैलाई ठुलो ठान्छ, आफै कसरी हो, मै खाउँ मै लाउँ, कसैलाई वा मोज म गरौँ भन्ने लेखनाथ पौडेलको कविता थियो। त्यस्तै खालको चाहिँ त्यो एक खालको चाहिँ धारणा बनेर गएको हुन्छ। यो हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो उसले चाहिँ देखाएको कुराहरू। अब यसलाई चाहिँ गाइड गर्नका निम्ति, यसलाई विधि र पद्धति अनुसार, सिद्धान्त दर्शन अनुसार ढाल्नका निम्ति त त्यही अनुसारले चाहिँ व्यवस्था पनि अनुकूल हुनु पर्यो। राजनीतिक व्यवस्था, राज्यले अवलम्बन गरेको राजनीतिक व्यवस्था पनि अनुकूल हुनुपर्छ। अब राज्यले अवलम्बन गरेको राजनीतिक व्यवस्था प्रतिकूल भयो भनेदेखि त्यसमा चाहिँ त्यसले एक किसिमको चाहिँ विचलन ल्याउँछ। र राज्यलाई चाहिँ हुँदै के हुन्छ भनेदेखि व्यवस्था असफल भएर त केही हुँदैन, राष्ट्र असफल होला कि भन्ने चाहिँ डर हुन्छ। राष्ट्र असफल हुनु भनेको बडा दुर्दान्त हुन्छ। र जहाँसम्म
त्यो हुनका निम्ति चाहिँ के चाहियो भनेर भन्दाखेरि राज्यमा कम्तीमा पनि राष्ट्रिय एकता कायम गर्ने एक किसिमको चाहिँ के अरे निकै ठुलो जनमतबाट चाहिँ धेरै जसो इस्युहरू राष्ट्र सञ्चालन गर्ने धेरै इस्युहरूमा चाहिँ राष्ट्रिय एकता जस्तो हामीले नक्सा जारी गर्दाखेरि राष्ट्रिय एकता जुन किसिमको प्रदर्शन भएको थियो त्यो प्रदर्शन देखावटी मात्रै भयो कि भन्ने चाहिँ अहिले चाहिँ मलाई लाग्दैछ। त्यो देखावटी मात्रै नबनोस्, त्यस्तो खालको चाहिँ यो चाहिँ व्यवहारमा परिणत भएर जाने खालको चाहिँ भयो भनेदेखि त्यसले मात्र चाहिँ राष्ट्रलाई चाहिँ उन्नतिको बाटोमा लैजान्छ। हजुर डाक्टर साहब, यति धेरै राजनीतिक संस्कारमा विचलन आउनु अथवा राजनीतिक संस्कार यति विचलित हुनुमा चाहिँ कमजोरी कहाँनिर छ, हामी कहाँनिर चुकिरहेको अवस्था हो? हामी वैचारिक सैद्धान्तिक धरातल पनि हामी चुक्यौँ, किनभने सिद्धान्त चाहिँ देखाउने दाँत पढ्ने दाँत मात्रै यो घोक्ने मात्रै भयो। सिद्धान्त घोक्ने मात्रै भयो, कुनै उसलाई चाहिँ अवसरका लागि मात्रै हामीले राख्यौँ सिद्धान्त। हाम्रा सिद्धान्तहरूमाथि चाहिँ हाम्रा विचारहरू जुन कुरो अगाडि सारिराखेका हुन्छन्, राजनीतिक पार्टीहरूले जुन किसिमको विचार र सिद्धान्त अघि सारिराखेको हुन्छ त्यो सिद्धान्त अनुसार चल्यो कि चलेन मान्नुहोस् न। एउटा कुरो चाहिँ अब कतिपय पार्टीहरूको त के देखिन्छ भनेर भन्दाखेरि छिनछिनमा चाहिँ आफ्ना विचारहरू परिवर्तन भइराखेका छन्, जुन चाहिँ समयक्रमले त्यो छिनछिनको परिवर्तन मागेको छैन। अब म चाहिँ यही हो, म चाहिँ यही लिन्छु भनेर भनिएको छ। अब नेपाली काङ्ग्रेसले भन्छ एकछिनका निम्ति, म यहाँदेखि सुरु गरौँ, नेपाली काङ्ग्रेसले भन्छ प्रजातान्त्रिक समाजवाद। कहाँनिर अभ्यास गरे प्रजातान्त्रिक समाजवादको? उसले के हो प्रजातान्त्रिक समाजवाद? उसले त्यसलाई आजको सन्दर्भमा पुनर्भाषित गर्ने परिभाषित गर्ने काम गर्यो कि गरेन? नेकपा एमाले भन्छ अब जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रस्ताव गरेको अगाडिदेखि ल्याएको। मदन भण्डारी मरेर गइसकेपछि उहाँको पपुलारिटीमा मात्रै यो हो कि यसका वास्तविक के हो त? उहाँले सार्नु भएको कार्यक्रमको रूपमा सारेको जनताको बहुदलीय जनवाद आज कसरी सिद्धान्त भयो? सिद्धान्त कुन ठाउँमा गएर हुन्छ? कसरी सिद्धान्त सैद्धान्तिक बन्छ? उहाँ आफै जीवित भएर चाहिँ यसलाई लिएर गएको भएदेखि त्यो सिद्धान्त बन्थ्यो होला। मलाई त यो सिद्धान्त कसरी बन्यो मलाई अचम्म लागिरहेको छ। यी यस्ता कुराहरूमा हामीले ठुलो बहस चलाउनु पर्ने, छलफल चलाउनु पर्ने, जानुपर्ने यी ठाउँहरू आफ्ना छँदैछन्। अर्को कुरो, यसले जन्माउने सांस्कृतिक धरातल चाहिँ के हो त? यसले दिने सांस्कृतिक शिक्षा के छ? हामीले त्यो सांस्कृतिक शिक्षालाई हामीले कहिल्यै पनि हेरेनौँ। यसले दिने सामाजिक शिक्षा के हो त? यसले दिने सामाजिक शिक्षालाई हामीले कहिले पनि हेरेनौँ। शब्दमा मात्रै जनताको बहुदलीय जनवाद पढिदिएर हुन्छ र? जनताको बहुदलीय जनवाद राम्रा छन्, धेरै कुराहरू छन्, तर के हो भनेर भन्दाखेरि त्यसलाई हामीले कुन ठाउँमा चाहिँ लगेर अवलम्बन गर्यौँ, कुन ठाउँमा लगेर चाहिँ प्रयोग गर्दैछौँ, हामीले त्यसबाट के चाहिँ शिक्षा लियौँ भन्ने कुरो अहिलेसम्म पनि छैन। अनि अब हामी जान्छौँ पार्लियामेन्ट्री प्र्याक्टिसमा। हामी पार्लियामेन्ट्री प्र्याक्टिसमा जाँदाखेरि संसदीय व्यवस्थाको प्रयोग गर्न जाँदाखेरि संसदीय व्यवस्थालाई हामी कस्तो बनाउँदैछौँ भनेदेखि एकदमसँगले त्यो कुरूप हामीले कल्पना गरेको त्यो दक्ष प्रजापति जस्तो टाउको बोकाको अनि शरीर मान्छेको हो कि त्यो कुरूपको रूपमा चाहिँ हामीले कल्पना गरेर त्यो ढङ्गले चाहिँ बनाउँदैछौँ। के त्यसले दिन खोजेको यही हो भने चाहिँ यो व्यवस्थालाई चाहिँ त्यो बनाउनेतिर, किन यो बाँच्नुभन्दा मर्ने जाति छ, यसलाई दक्ष प्रजापति बनाएर बस्नु छैन, आवश्यक छैन होइन। या भित्रका चाहिँ राम्रा पक्षहरू छन्, यसको विषयमा बहस, यसलाई चाहिँ राम्रा पक्ष छन्, यसलाई राम्रो बनाउन यत्रो वर्ष भएको यसरी चल्दै जाँदाखेरि चाहिँ जनताको बिचमा जनताको पाटो लिएर, देशका पाटो लिएर हामी एउटै किसिमको सुरक्षा नीति हामी किन बनाउन सक्दैनौँ, के अरे परराष्ट्र नीति हामी किन बनाउन सक्दैनौँ? सबैका अलग ऊ भए पनि एक किसिमको चाहिँ राज्यको आफ्नो किन बन्न सक्दैन? भन्नुको अर्थ के हो भनेर भन्दाखेरि म यही कारण भन्दैछु कि यो व्यवस्थाले यो गुण पो दिन सकेन कि, यो व्यवस्थाले यो संस्कार पो सिकाएन छ कि, यो व्यवस्था चाहिँ किन खर्चिलो भयो, ज्यादा महँगो भयो, त्यसले गर्दाखेरि जनताका वास्तविक जनताका सन्तान पो त्यो ठाउँमा चाहिँ जान सकेनछन् कि। र हामीले त्यो प्र्याक्टिस गर्दाखेरि चाहिँ ज्यादा खर्चिलो भएको कारणले गर्दाखेरि प्रत्येक जनप्रतिनिधि करप्टेड पो भएका हुन् कि। अब हामीले यो पाटोबाट किन नसोच्ने? त्यसैले गर्दाखेरि सिद्धान्त र दर्शनलाई पनि ख्याल गर्नुपर्छ। पार्टीभित्रका आफ्ना नियम र विधि पद्धतिहरू हुन्छन्, सङ्गठन सञ्चालन गर्ने नियमहरू हुन्छन्, त्यो नियमलाई पनि सञ्चालन गरेर जानुपर्छ। यसलाई राष्ट्रसँग एकाकार गरेर, जनतासँग एकाकार गरेर लिएर गयो भनेदेखि हुन्छ, नभएदेखि हामी बिग्रिएर जान्छौँ। डाक्टर साहब, यहाँले थोरै प्रसङ्ग उठाउनु भएको थियो सुरुमा, हामी आफ्नै विवेकले स्वविवेकले चल्न सकेनौँ, परिचालित भयौँ, यो कारण देशमा यो अवस्था सृजना भयो भन्न खोज्नु भएको थियो यहाँले। हामी किन आफ्नै बलबुताले, आफ्नै स्वविवेकले प्रयोग हुन सक्दैनौँ र अरूले प्रयोग गरिराखिदिनुपर्छ? हामीलाई अरूले प्रयोग गरिदिइराख्नु पर्यो। हामीलाई चाहिँ अरूले प्रयोग कहाँदेखि भनेर भन्नुहुन्छ भनेदेखि अहिलेदेखि होइन,
जुन दिन राणा शासनमा जङ्गबहादुरका सन्तानहरू मारिए, रणदीप सिंहका सन्तानहरू मारिए, नेपालमा शासन गर्ने जङ्गबहादुरले शासन स्थापित गरिसकेपछि, जङ्गबहादुरका सन्तानहरू मारिए, रणदीप सिंह मारिसके पछाडि वीर शमशेर भारतमा रहेको अङ्ग्रेज सरकारसँग एकदम लम्पसार परे। लामो समयसम्म वीर शमशेरलाई मान्यता दिएको थिएन। पछि साह्रै लम्पसार परिसकेपछि अङ्ग्रेजले मान्यता दियो वीर शमशेरलाई। अब त्यहाँदेखि नेपाली मान मस्तिष्कका नेपाली शासकहरू धेरै अर्थमा दक्षिणतिर झुक्दै आए। पछि भारतबाट चाहिँ स्वतन्त्र भारत भयो, भारत आजाद भयो भनेर भारतीय शासकहरू चाहिँ आजाद भारतको कल्पना गरे, सुरु गरे। तर नेपालप्रति हेर्ने दृष्टिकोण अथवा छिमेकीप्रति हेर्ने दृष्टिकोण त्यहाँबाट कहिले पनि सुखद आएन। सानुलाई सानु भनेर हेप्ने, त्यो ढङ्गले चाहिँ हेप्ने, उसको सार्वभौमिकतामाथि चाहिँ दखल अन्दाज गर्ने, उसको राजनीतिमाथि हस्तक्षेप गर्ने, त्यो त भयो। हामीले 7 सालमा देख्यौँ। 7 सालमा क्रान्ति भयो भनेर भनियो, प्रजातन्त्र आयो भनेर भनियो, तर हामीले बुझ्दै लाँदाखेरि चाहिँ त्यो प्रजातन्त्र भारतबाट आयो। नेपाली जनताको आजसम्म पनि नेपाली जनताको चाहिँ त्यो मन मस्तिष्क चाहिँ अझै बनिसकेको छैन भने त कहाँबाट आयो भन्दाखेरि भारतबाट आयो। जब मोहन शमशेरसँग चाहिँ 1950 को सन्धि गरिसके पछाडि अब मोहन शमशेरको काम छैन भन्ने कुरो बुझिसके पछाडि भारत अर्कोतिर लाग्यो। पटक पटक त्यसदेखि पछाडि पनि हामीले हेऱ्यौँ, मातृका प्रसाद कोइरालाको सरकार बन्यो भारतीय निगाहमा। बिपी कोइराला त्यतिखेर पनि प्राइम मिनिस्टर हुन सकेनन्। पछिबाट चाहिँ नेपाली काङ्ग्रेसको सरकार भएपछि त्यो पनि लामो समयसम्म टिक्न सकेन। 1.5 वर्षको सरकार बने, इलेक्टेड गभर्मेन्ट। पञ्चायती व्यवस्थाको लामो समयसम्म पञ्चायत एक ढङ्गले लिएर गएको थियो। अब पञ्चायती व्यवस्थामा पनि बेला मौकामा चाहिँ कहिले कुन पात्र सिर्जना हुने किसिमको चाहिँ एक किसिमको दबाब त्यहाँबाट चाहिँ सिर्जना भइराखेको। पछि बहुदल आइसके पछाडि त हामीले देखादेखि हस्तक्षेप। अब त अहिले हुँदाहुँदै भारत मात्रै छैन, खास गरेर हामी भारत र चीनको बिचमा भएको कारणले गर्दाखेरि चीनको प्रगति, चीनको उन्नतिलाई रोक्न खालि त्यहाँ चाहिँ अब एक खालको कम्युनिजम, सोभियत सङ्घमा कम्युनिजम ढलिसके पछाडि पश्चिमाहरूले ठुलो प्रचार गरे। अब चीनको प्रगति र उन्नतिले ऊ चाहिँ अघिल्लो राष्ट्र बन्छ भन्ने दौडा भइसकेपछि पश्चिममा खास गरेर पुँजीवादी साम्राज्यवादी मुलुकहरूले अब त्यो एलायन्स एकातिर एसियामा हेर्नका निम्ति भारततिर लागिरहेका छन्। अब तिनीहरूलाई चिरेर जानका निम्ति हामीले स्वतन्त्र हाम्रो परराष्ट्र नीति के त? हामी दुवै छिमेकीको भन्दा पृथक पनि छौँ, दुवै छिमेकीसँग राम्रो पनि छ। हाम्रो परराष्ट्र नीति यो छ, हामी पहिला छिमेकीलाई हेर्ने, त्यसदेखि पछि अरूलाई हेर्ने भनेर हामी किन स्पष्टसँगले भन्न सक्दैनौँ? नभन्न सक्नको कारण चाहिँ यो आयो नि, यो जुन विवाद आयो, म त अगाडिदेखि भन्दैछु, यो पार्टीभित्रको यो एमाले भित्रैको आएको विवाद पनि त्यतातिरबाट आएको विवाद हो। एउटा विवादको कारण भनेको एमसीसी पनि हो। त्यो एमसीसीकै कारणले पनि यत्रो विवाद आयो, यत्रो श्रृङ्खला बन्यो, यहाँभित्र यत्रो ठुलो डिबेट भयो। आखिर के अब कुनै दिन अझै दुर्घटनाबाट चाहिँ यो बचिसकेको छ भन्न सकिँदैन। त्यसैले बाह्य शक्तिले मजाले खेलेको छ, हामी बाह्य शक्तिको गोटी किन भन्ने? हामी किन भन्दैछौँ डाक्टर साहब? हामी आफ्नै स्वविवेक, आफै भित्र छलफल, आफै भित्रबाट निष्कर्ष निकाल्न किन सक्दैनौँ? बारम्बार विगतदेखि नै हामी किन अरूसँग भर पर्नुपर्ने अवस्था चाहिँ किन आइरहन्छ? अब मलाई लागेको छ, अब म त भित्र पसेर त मैले त त्यो चाहिँ त के भनेर भन्दाखेरि अरूसँग चाहिँ अरूले एउटा कुरो त हाम्रो जियो पोलिटिक्स यस्तो बन्यो कि अहिले चाहिँ सामरिक महत्त्वको रूपमा चाहिँ हाम्रो नेपाल उभिएको छ, सामरिक ठाउँमा उभिएको छ होइन। संसारका दुईटा द्वन्द्वहरूको बिचमा चाहिँ हामी उभिया छौँ। त्यो द्वन्द्वको बिचमा उभिएको हुनाले गर्दाखेरि अब त्यो साँडेको जुदाई बाछाको मिचाइ हुने सम्भावनाको रूपमा एउटातिर देखिँदैछ। अर्कोतिर चाहिँ के भनेर भन्दाखेरि हामी बिचैमा एकता हुन सकेन। हामी बिचैमा चाहिँ एउटा एक खालको मैले अघि नै भनिसकेँ, एउटै खालको परराष्ट्र नीति हामीले अवलम्बन गर्न सकेनौँ, एउटै खालको चाहिँ सुरक्षा नीति हामीले अवलम्बन गर्न सकेनौँ। अनि हामी बिचमा भएको हामीसँग भएको गरिबीबाट चाहिँ फाइदा लिएर अरूले गर्ने शोषणलाई चाहिँ हामीले बुझ्न सकेन, हाम्रो लिडरसिपले बुझ्न सकेन र जनतालाई यो बुझाउन पनि सकेका छैन कसैले। र यसले गर्दाखेरि पनि विदेशी शक्तिहरूले खेल्ने मौका चाहिँ पाइराखेका छन्। अब आफै स्थिर नभएपछि त तपाईँ दक्षिणतर्फ अलि बढी सक्रियता हो कि दक्षिणको भनेर यहाँले बताइरहनु भएको छ। यो पछिल्लो राजनीतिक घटनाक्रमको यो अवस्था सिर्जना हुनु पनि दक्षिणको हात देख्नु भएको छ यहाँले? अब पछिल्लो राजनीतिक घटनाक्रम सिर्जना हुनमा दक्षिण पश्चिम
यो छैन भनेर त म भन्दिनँ। मैले अघि नै इन्डिकेट गरिसकेँ। मैले अघि नै के भनिसकेँ भनेर भन्दाखेरि एउटा विवादको कारण, एउटा विवादको विषय, एउटा काम एउटा तपाईँको चाहिँ त मैले त अघि भने नि त एमसिसीको विवाद पनि यो चाहिँ हाम्रो विवाद होइन। यो एमसिसी आएको पनि हाम्रा लागि होइन र जुन किसिमले चाहिँ जुन डिजाइनबाट चाहिँ एमसिसी आएको छ त्यो हाम्रा लागि होइन, त्यो हाम्रो होइन भनेर भन्छु म चाहिँ। मैले देखेसम्म, मैले जानेसम्म, अहिलेसम्म पढेसम्म त्यो हाम्रो हुँदै होइन, त्यो हाम्रो स्वार्थका लागि आएको होइन। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ नेपाली राजनीति, म त मैले यो हेरिराखेको छु। म चाहिँ केही घटनाहरू घटे, ज्यादै दुःखद घटनाहरू छन् अघि। अब म चाहिँ के भन्छु भनेर भन्दाखेरि दासढुङ्गा दुर्घटना पनि म त बाह्य शक्ति देख्छु। नारायण रेड्डी दरबार हत्याकाण्ड पनि म बाह्य शक्ति देखिराखेको छु। इभन सुशील कोइराला आफूले प्रकाशित, आफूले लेखेको पुस्तकमै स्पष्ट रूपमा यो कुरा भनिरहनु भएको छ। तर मैले भने यहाँ यस्ता केसहरू दबाइन्छन्, यी यस्ता घटनाक्रमहरूलाई बाहिर ल्याइँदैनन्, यसको निष्पक्ष छानबिन गरेर त्यसको वास्तविकता बाहिर ल्याइँदैन, यो अर्को पाटो छ। तपाईँले यावत समस्या बताइरहँदा पक्कै पनि निकास खोज्नुपर्छ, देशलाई विकास दिनुपर्छ, स्थिरता कायम गर्नुपर्छ। यसमा हामी कहाँनिर चुक्यौँ र यो शीर्ष नेताहरू भनाउँदाहरूले किन नेपाली राजनीतिलाई सही ट्र्याकमा लैजान सकेन? पहिलो कुरो त माथि उठ्नका लागि आफ्नो पर्सनालिटी, आफ्नो व्यक्तिगत पर्सनालिटी माथि उठाउनका निम्ति उनीहरूको फेर समाते भनेदेखि उनीहरूले कुनै न कुनै ठाउँमा चाहिँ चुकाउँछन्। अघि म एउटा कुरो हेर्नुहोस् न, अमेरिकाले उठाइदिएको होइन सद्दाम हुसेनलाई? बिन लादेन रसियासँग लड्नका निम्ति, सोभियत सङ्घसँग लड्नका निम्ति बिन लादेन उकासेको होइन अमेरिकाले? बिन लादेनलाई कसले मार्यो? अब त्यो सद्दाम हुसेनको अपदस्थता कसले गर्यो? त्योसँग सधैँ थर्किएर बसिराखेको छ सबै एउटा ठाउँमा चाहिँ। त्यो हिसाबबाट चाहिँ, त्यो मानसिकताबाट पहिला चाहिँ हातै लिनु हुँदैन, पहिला त्यसको चाहिँ आशीर्वादै लिनु हुँदैन। आफ्नो उठाउनका निम्ति चाहिँ त्यो आशीर्वाद दिइसकेपछि आफ्नो जनतामाथि हामी किन विश्वास गर्न? जहाँसम्म लिडरहरूको चाहिँ जुन आफ्नो व्यक्तिगत पर्सनालिटी उठिया छ त्यो आफैमा उठिया छैन, आफै गएर उठेन। उठ्नका निम्ति काहीँ न काहीँ कसैले काहीँ न काहीँ कसैबाट चाहिँ मद्दत लिए, जानेर उनीहरूले बुझेर लिए अथवा नबुझी लिए, त्यो अहिले म भन्न सक्दिनँ। तर कुनै न कुनै ठाउँमा लिँदै जाँदाखेरि चुके। त्यो चुकेको कारणले गर्दाखेरि काहीँ फसेका छन्। त्यो फसेको कारणले गर्दाखेरि त्यो दलदलबाट बाहिर निस्किन सक्दैन। यो लिडरसिप, अहिलेको जुन लिडरसिप, अहिलेको जुन हामी पहिलो पुस्ता दोस्रो पुस्तासम्म भन्छौँ, दोस्रो पुस्तासम्मबाट चाहिँ त्यति धेरै आश गर्न सकिँदैन। किनभने यो उठ्ला भनेर चाहिँ त्यो अब अहिलेको नयाँ जेनेरेसन कुनै आयो, नयाँ कहीँबाट आयो भने त्यसले उठाउला। नभएदेखि कि अब जानका निम्ति कि तलबाट दबाब दिनु पर्यो, पिपुलबाट दबाब दिनु पर्यो। पिपुलबाट चाहिँ अलिकति चाहिँ जनताले चाहिँ अलिकति आवाज उठाए, जनता चाहिँ सचेत भएर गए भनेदेखि एउटा ठुलो होला। यिनै नेताहरू पहिला पहिला तपाईँको पञ्चायत काल थियो, भूमिगत हुन्थे। भूमिगत हुँदाखेरि एउटा गीतको एउटा 2 लाइन मलाई याद छ के भन्थे भनेर भन्दाखेरि जनतालाई उगार्नका निम्ति चाहिँ यो स्वदेशी शत्रु आइलाग्छन् सुन, हतियार उठाऊ, विदेशी शक्ति आइलागे भने जनतालाई जगाऊ भन्थे। किनभने विदेशीसँग लड्नका निम्ति यो वास्तवमा यिनीहरूको ठिक थियो, यो त्यतिखेरसम्म ठिक थियो यो। अब त्यतिखेर सशस्त्र सङ्घर्षको दौरान चाहिँ सशस्त्र सङ्घर्षका कुरा गर्थे, अनि हुँदाखेरि चाहिँ हतियार उठाऊ, स्वदेशी शत्रुसँग लड्नका निम्ति हतियार उठाऊ, विदेशी शत्रु आयो भने चाहिँ जनतालाई जगाऊ भन्नुको अर्थ चाहिँ विदेशी शक्तिसँग लड्नका निम्ति जनता सचेत नभइकन सम्भव छैन। भियतनाममा अमेरिकाको विरुद्ध लडे, भियतनामीहरूले जिते, पिठ्युमा नानी बोकेर पनि आइमाईहरू पनि लडे त, महिलाहरू लडे त्यहाँ चाहिँ। त्यो स्थिति किनभने जनता सचेत भयो भने कुनै पनि विदेशी तागतको चाहिँ डाक्टर साहब अब हामी कार्यक्रमको लगभग अन्ततिर पनि छौँ। यावत प्रसङ्ग, यावत घटनाक्रमहरू बताइरहँदा पक्कै पनि देशलाई निकासतर्फ लैजानु पर्ने हुन्छ। निकास के हुनसक्छ? यो वर्तमान राजनीतिक अस्थिरताको निकासको पाटो के हुनसक्छ बताइदिनुहोस् न। पहिलो निकासको पाटो भनेको चाहिँ कुनै पनि ठाउँमा पहिलो आफ्नो कसैको पनि हामी समाजमै हेरौँ, पहिला आफ्नो घर बलियो हुनुपर्छ, आफ्नो परिवार बलियो हुनुपर्छ। आफ्नो परिवारमा कलह आयो भनेदेखि अर्काले खेल्ने मौका पाउँछ, छिमेकीले खेल्ने मौका पाउँछ, विदेशी अर्काले के अरे परचक्रीले खेल्ने मौका पाउँछ। पहिलो आफ्नो घर बलियो हुनुपर्छ। त्यस कारणले पहिलो कुरो चाहिँ सत्तारूढ दल जुन छ, सत्तामा बसेको छ, चाहे जोसुकै बसोस्, सत्तारूढ दलभित्रको चाहिँ आफ्नो एकता बलियो हुनुपर्छ।
उसभित्र चाहिँ युनानिमसले कुनै विचारहरू लागू गर्दाखेरि युनानिमसले गर्नुपर्छ। त्यहाँभित्र छलछाम र टिकडम गर्न थाल्यो, त्यसको त्यही छलछाम र टिकडमका पछाडि कार्यकर्ता चाहिँ बकअप गरेर हिँड्न थाले, यता पनि ठिक उता पनि ठिक भन्न थाल्यो भने त्यो पार्टीले अथवा त्यो चाहिँ शक्तिले लामो समयसम्म काम गर्न सक्दैन। त्यो शक्तिले लामो समय त्यो एउटा सही निकास दिन सक्दैन। त्यस कारणले पहिलो त्यो बलियो हुनुपर्छ। अनि उसले अरूलाई छिमेकीहरूलाई पनि त्यसमा चाहिँ इन्भल्भ गराउनुपर्छ। छिमेकीलाई इन्भल्भ गराउनुपर्छ भनेको अर्थ अरू नजिकका पार्टीहरूलाई पनि इन्भल्भ गराउनुपर्छ, अरू नजिकका शक्तिहरूलाई पनि इन्भल्भ गराउनुपर्छ। यदि दलीय व्यवस्था भित्रैबाट चाहिँ हामी जाँदैछौँ भनेपछि बहुदलीय प्रणालीबाट जाने हो भनेदेखि अरू दलहरूलाई पनि त्यसले सिकाउनु पर्यो, अरू पाठ सिकाउनु पर्यो। अनि त्यही ढङ्गले जाँदाखेरि राष्ट्र निर्माणमा एकमत ल्याउनु पर्यो। जुन राष्ट्र निर्माणमा एकमत लिएर जाने हो भने कुनै पनि बाह्य शक्तिले त्यतिखेर चाहिँ हामीलाई खेलाउन सक्दैन। र अहिलेको रिसेन्टली यो घटना भन्यो भने चाहिँ पहिला म त्यही भन्दछु, आफ्नो घर बलियो बनाऊ, आफू मजबुत भएर बस, त्यसदेखि पछाडि त्यसको छिमेकीलाई सिकाऊ, अनि जनतालाई गोलबद्ध गर। कसैले पनि तिमीलाई कहीँबाट पनि हटाउन सक्दैन। यो देश राम्रो बन्छ, नबन्ने ठाउँ पनि छैन। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष आभार। धन्यवाद। मेरो पनि माउन्टेन टेलिभिजनलाई हस्। दर्शकबिन, आज हामी समसामयिक राजनीतिक घटनाक्रममाथि टेकेर नेपालका राजनीतिक दलभित्र आफूलाई शीर्ष स्थानमा राखेका नेताहरूको चरित्र र यिनीहरूको प्रयोग, विधि, सिद्धान्त र वैचारिक कसरी दौडिरहेका छन्, देशलाई कता लैजाँदैछन् र निकास के हुन सक्छ, यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो प्राध्यापक डाक्टर राजकुमार पोखरेल जोडिनु भएको थियो। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।